जस्तो टेक्निकललाई बजारमा हुने जस्तो राजनीतिक परिवर्तनले त्यसले प्रभावित जस्तो टेक्निकलले रूपमा हेर्दा ल बजार सरले भन्नुभयो 2200 को बटम त्यो भन्दा जाने सम्भावना छैन मानौ है म यो एउटा काल्पनिक कुरा गर्दै मानौ अब सरकारले कुनै पोलिसी ल्यायो कुनै के भयो जो बजारप्रति नकारात्मक भयो भने त्यो बटमलाई पनि छेडेर तल जाने सम्भावना के हुन्छ जस्तै कि बटम भनेको जस्तै 0. विकली लिए मैले 0.5 को रिटेस गरा हैन जस्तै कि कस्तो हुन्छ भन्दाखेरि अब मैले भने नि अहिले बेच्ने मान्छे को छ त भन्दाखेरि जो एक्जिट हुन्छ जसले इरिटेट भएर जो एक्जिट हुने त्यो मान्छे नै हो नत्र भने बजार बुझेको मान्छे त एक्जिट हुँदै हुँदैन यतिखेर किन यो बटम छोइसकेको छ यति गर्दा गर्दा पक्कै पनि कसैको प्रफिट त भएको छैन अनि भनेपछि त अब ल हेर्नुहोस् अब बेच्ने मान्छे भएन भने किन्ने मान्छे आउँछ कि आउँदैन अलिअलि मात्रै किन्ने मान्छे आइदियो भने त मार्केट माथि लगिहाल्छ नि तपाईँले भत्तै देख्नुभएको छ नि हिजो अस्ति पनि के त भन्दाखेरि एकैचोटि बढ्यो भने रिजन के त भन्दाखेरि जब बेच्ने मान्छे सकिन्छ अनि त्यसपछि के आउँछ भन्दाखेरि अलिअलि मात्रै किन्ने धेरै पनि होइन किन भोलम त आएन नि त अस्ति त्यत्रो सर्किट ल्याउँदाखेरि भोलम त आयो त आएन तर पनि के गर्यो भन्दाखेरि माथि लग्यो भनेपछि अहिले तपाईँसँग 10,000 मात्रै 10,000 किता मात्रै क्यापेसिटी छ भने तपाईँ सर्किट ल्याइदिन्छ कि यतिखेर किनभने सेलरै के त भन्दाखेरि सेलरै हुँदैन त्यति धेरै एउटा जिज्ञासा जस्तो आम लगानीकर्ताहरूलाई एउटा अलिकति डिलेमा जस्तो के देखिन्छ भने बजारमा कतिपयले भन्दा बढ्दो बजारमा यदि बजार घट्दैछ भोल्युम घट्यो भने त्यो सकारात्मक हो होइन बजार बढ्दैछ भोल्युम बढ्यो भने त्यो पनि सकारात्मक हो बढ्दो बजारमा भोल्युम घट्नु र घट्दो बजारमा भोल्युम बढ्नु चाहिँ राम्रो होइन भन्ने पनि सुनिन्छ होइन त्यो त सत्य हो सत्य हो त्यो जस्तै कि यदि नेप्से डाउन छ अनि भोल्युम आएको आइछ भने त्यो त सेलिङ प्रेसर धेरै हो बेच्ने मान्छे जति हो भने त्यति फालो जति भने त्यति फालेको नि हो यदि तपाईँ बजार घट्नु हो चाहिँ नेगेटिभ भयो भने जति भने त्यति फालेको तर यदि ठाउँमा यदि मार्केट पोजिटिभमा भयो नेप्से पोजिटिभमा छ भोल्युम आयो भने के त्यो भन्दाखेरि जति भने त्यतिमै किनिरहेछ किन किन्नेछ भन्दाखेरि भोलि बढ्छ भनेर किन्ने त हो अनि त्यो चाहिँ जस्तै के भन्छ भन्दाखेरि भोल्युम ड्राई हुन्छ जस्तै कि अब 3,000 मुनि अथवा 2,000 मुनि आइदियो भने के हुन्छ भन्दाखेरि सेलर छैन अब बेच्ने मान्छे नै छैन बेच्ने मान्छे नहुँदाखेरि त अब किन्ने मान्छे आउँछ भन्ने हुन्छ नि त इन्डिकेटरले पनि त्यही देखाउने हो होइन ओभरसोल्ड भन्छ के अरे ओभरसोल्ड भनेको चाहिँ त्यही होइन बेच्ने मान्छे नै के अरे बेच्ने जति सबै बेचिसक्यो अब के आउँछ त किन्ने मान्छे आउँछ ठिक हो तपाईँले भनेको कुरो होइन जस्तै कि नेगेटिभमा धेरै भोल्युममा हाने नराम्रो पोजिटिभमा धेरै भोल्युम हाने राम्रो बेसिकल्ली लगानी गर्दाले यदि बढ्दो बजारमा भोल्युम बढेको छ भने अब बजार सकारात्मक हुन्छ भन्ने हिसाबले एकदमै पोजिटिभ गयो भोल्युम आयो भने चाहिँ इन्भेस्टरहरू भित्रेको हो कि भन्ने हुन्छ त्यो चाहिँ